नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजब कोटिज युट्युब च्यानलमा। एकजना व्यक्तिले मलाई सोध्नु भएको छ, डक साहब मेरो बच्चा 49 दिनको भइन्, बच्चाले दुध चुस्नै मान्दैन, दुध चुस्नै खोज्दैन, सुत्ने मात्रै गर्छ भनेर सोध्नु भएको छ, किन उसलाई फ्रिज भनिदिनु न भन्नुभएको छ। बच्चाहरू धेरै सुत्ने खालका हुन्छन्, केही बच्चाहरू यति धेरै सुत्छन् कि उनीहरूले दुध पिउने चाहनै राख्दैनन्, मजाले सुतिराख्ने खालको बच्चाहरू हुन्छन्। तर ती सुतिराख्ने बच्चाहरूले दुध चुसेन भन्दैमा हामीले सुतिराखेको छ भनेर दुध चुसाएन भने बच्चाले दुध पुग्दैन र बच्चाको वृद्धि विकास राम्रो हुँदैन। भोलि गएर बच्चा सुस्थ मनुष्य त हुने, बच्चा लाटो लठेब्रो होइन, लङ्गडो एकदम कमजोर तिखुरी लुरी खालको हुने, यस्ता धेरै समस्याहरू बच्चामा आउन सक्छन्। त्यसैले बच्चालाई दुध चुसेन भनेर हामीले बच्चालाई सुतिराख्न दिँदा हुँदैन। हामीले बच्चालाई उठाउने, स्टिमुलेट गर्ने, चलाउने, खेलाउने, त्यस्तै गरेर खुवाउने कोसिस गर्नुपर्छ। हामीले दुध खुवाउन छोड्न हुँदैन। बच्चा सुत्छन्, धेरै सुत्ने खालका बच्चाहरू हुन्छन्, त्यसमा सुत्ने खालका बच्चाहरूलाई हामीले मजाले चलाएर उनीहरूलाई स्टिमुलेट गरेर हामीले बच्चालाई दुध खुवाउनु पर्छ। एकजना आमाले सोध्नु भएको छ, रातिको समयमा बच्चालाई दुध कसरी पुर्याउने होला, कसरी दुध उत्पादन बढाउने होला, मेरो बच्चा रातिमा धेरै रुने कराउने गर्छ भनेर सोध्नु भएको थियो। रातिको समयमा धेरै पटक दुध खुवाउने कोसिस गरियो भने दुध उत्पादन बढ्छ। जुन आमाको बच्चाहरू चाहिँ रातिको समय धेरै रुने, धेरै कराउने हुन्छन्, उनीहरूलाई दुध नपुगेर, दुध खान नपाएर, उनीहरू नअगाएर रुने कराउने गर्छन्। त्यसैले रातिको समयमा कुनै पनि आमाको शरीरमा प्रोलाक्टिन हर्मोनको मात्रा एकदमै धेरै रिलिज हुन्छ र दुध उत्पादन गर्ने पनि त्यही प्रोलाक्टिन हर्मोनले हो। जब बच्चाले रातिको समयमा धेरै मात्रामा दुध खुवाउने कोसिस गर्छन्, बच्चाले दुध चुसाइराख्छन्, उनीहरूले चाहिँ के हुन्छ भने मैले बच्चालाई दुध खुवाइरहेको छु भन्ने भाव बढ्छ। त्यसले गर्दा आमाको मस्तिष्कले पनि के भन्छ भने बच्चाले दुध खुवाइरहेको छ, दुध पुगेको छैन, दुध उत्पादन गर्नुपर्छ भनेर चाहिँ प्रोलाक्टिन हर्मोन आफै उत्पादन हुन्छ र प्रोलाक्टिन हर्मोन जब उत्पादन हुन्छ त्यसपछि आमाको स्तनमा चाहिँ दुध बन्न थाल्छ। जति धेरै आमाले बच्चालाई दुध खुवाउने कोसिस गरिन्, जति धेरै पटक, जति धेरै लामो समयसम्म बच्चाले दुध चुसिराख्यो, त्यति धेरै मात्रामा चाहिँ आमाको शरीरमा प्रोलाक्टिन हर्मोन चाहिँ रिलिज हुन्छ र प्रोलाक्टिन हर्मोन रिलिज भयो भने दुध उत्पादन पनि धेरै हुने गर्छ। त्यसैले दिउँसोमा होस् या रातिमा होस् कुनै पनि बच्चाले दुध खाएर अगाउँदैन अथवा आमाको स्तनमा दुध पर्याप्त मात्रामा उत्पादन हुँदैन भने त्यस्तो आमाले धेरै पटक धेरै समयसम्म बच्चालाई दुध चुसाउने चाहिँ गरिराख्नुपर्छ अनि मात्रै आमाको शरीरमा अथवा आमाको स्तनमा दुध उत्पादन हुने गर्छ। मेरो 2 महिनाको बच्चाले राति दुध किन पिउन मान्दैन, दुध पिउन नमान्ने कारण धेरै हुन सक्छन्, जसमा चाहिँ यदि बच्चा मजाले दुध खाएर अगाएको छ, उसले पर्याप्त मात्रामा दुध पुगेको छ, उसले भोक छैन भने पनि उसले दुध पिउन नमान्न सक्छ। यदि बच्चा बिरामी छ, ऊ अस्वस्थ महसुस गरिरहेको छ भने पनि उसले दुध पिउन नमान्न सक्छ, दुध चुस्न नमान्न सक्छ। बच्चालाई दुध खुवाउने पोजिसन मिलेको छैन, बच्चाले तपाईँले दुध खुवाउने विभिन्न पोजिसन मिल्नुपर्छ, त्यो पोजिसन मिलेको छैन, तपाईँले सजिलो बच्चाले दुध पिउन सजिलो हुने गरेर समात्नु भएको छैन भने पनि बच्चाले दुध पिउन, दुध चुस्न नमान्न सक्छ। त्यसै गरी बच्चाले दुधको तापक्रम वा बनावट मन पर्दैन, तपाईँको शरीरबाट, तपाईँको स्तनबाट जुन दुध बच्चाले प्राप्त गर्थ्यो त्यो दुध चाहिँ बच्चाले मन परेन, बच्चाले त्यो दुधको तापक्रम, त्यसको बनावट है, त्यसको स्वाद चाहिँ बच्चालाई मन परेन भने पनि बच्चाले दुध चुस्न नमान्न सक्छ। यदि तपाईँको बच्चाले पर्याप्त मात्रामा दुध पाइरहेको छैन, दुध पुगेको छैन भने के गर्न सकिन्छ त भने बच्चा भोको हुँदा हरेक पटक स्तनपान गराउनुहोस्। बच्चाले भोक लागेको छ, दुध चुस्न खोजेको छ, दुध आउँदैन, तपाईँको स्तनबाट दुध आउँदैन तर बच्चाले दुध खान खोजिरहेको छ, चुस्न खोजिरहेको छ भने तपाईँ चाहिँ कति पनि अप्ठ्यारो नमानेर, कति पनि आफू इरिटेट नभएर एकदम मायाले चाहिँ बच्चाले दुध चुसाइराख्ने बानी गर्नुभयो, दुध चुसाइराख्ने प्रयास गर्नुभयो भने पनि बच्चाको मुख र तपाईँको स्तनको टुप्पोमा स्पर्श हुन्छ, त्यो स्पर्शले गर्दा तपाईँको दिमागमा के हुन्छ त बच्चाले दुध पाएको छ, दुध खुवाउनुपर्छ भन्ने मनस्थिति बन्छ। त्यो मनस्थिति बन्यो भने तपाईँको शरीरमा प्रोलाक्टिन हर्मोनको मात्रा बढ्छ अथवा प्रोलाक्टिन हर्मोन चाहिँ रिलिज हुन्छ। प्रोलाक्टिन हर्मोन रिलिज भयो भने दुध उत्पादन यसै पनि हुन्छ। त्यसपछि ख्याल गर्नुहोस् कि बच्चाले राम्रोसँग दुध चुसिरहेको छ छैन। तपाईँले बच्चालाई दुध चुसाउँदै गर्दा बच्चाले दुध राम्रोसँग चुसेको छ कि छैन, बच्चाले
दुधको स्तनको टुप्पो चाहिँ पूर्ण मात्रामा चाहिँ पुरै भित्र मुखमा राखेर चुसेको छ कि छैन, एकदम एक्टिभली चुसेको छ कि छैन त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यदि राम्रोसँग चुसेको छैन भने पनि दुध नआउन सक्छ र दुध उत्पादन नहुन सक्छ। त्यसपछि प्रत्येक पटक खुवाउँदा दुवै स्तनहरू खुवाउनु पर्छ। तपाईँले बच्चालाई दुध चुसाउँदै गर्दाखेरि चाहिँ एउटा स्तनलाई एउटा दुधलाई कम्तीमा पनि 15 मिनटसम्म लगातार चुसाउने। यदि 15 मिनटभन्दा कम चुसाइयो भने के हुन्छ त, तपाईँको स्तनमा दुध धेरै बनेको छ भने सुरुमा स्तनबाट पानी मात्र आउँछ र बच्चाले पानी मात्र खान्छ। जब दुध सकिने बेला आउँछ अनि मात्र बच्चाले पाउने एकदम पौष्टिक तत्त्व सहितको दुध चाहिँ अन्तिममा आउँछ। त्यो अन्तिमको दुध चाहिँ तपाईँले खुवाउनुपर्छ। तपाईँले दुध खुवाउँदै गर्दाखेरि चाहिँ बच्चाले एउटा दुध 2 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्ड जस्तो खुवाउने अनि अर्को दुध खुवाउने गर्नुभयो भने चाहिँ दुइटै स्तनबाट उसले के खान्छ त, पानी मात्र खान्छ, दुध खान पाउँदैन। तपाईँको शरीरमा तपाईँको स्तनमा दुध उत्पादन चाहिँ एकदमै कम हुने गर्छ। त्यसैले एउटा दुध बच्चाले पुरै चुसाउनु पर्यो, 15 मिनटसम्म चुसाउने अथवा बच्चाले जबसम्म त्यो स्तन छोड्दैन तबसम्म चुसाउने र त्यसपछि मात्र अर्को स्तन चुसाउने। र एउटै स्तन एउटै दुध बच्चाले चुसेर अगाउँछ भने अर्को दुध चाहिँ तपाईँ दोहोर फाल्न पनि सक्नुहुन्छ। अनि तपाईँको स्तनमा दुध जति खाली भयो उति धेरै भइन्छ, धेरै उत्पादन हुन्छ। त्यसै गरी अर्को प्रत्येक पटक खानासँग आफ्नो दुध खुवाउनु पर्यो। तपाईँको बच्चा 6 महिना माथिको छ, थप खाना खुवाउन सुरु गर्नुभएको छ भने पनि थप खाना सँगसँगै आफ्नो दुध पनि खुवाउने गर्नु पर्यो। र बच्चा 6 महिना नपुगेसम्म दुध मात्र खुवाउनु पर्यो। कुनै पनि बच्चा 6 महिना पुगेको छैन भने त्यति बेलासम्म उसले दुध मात्र खुवाउने, अरू थप खाना थप आहार केही पनि खुवाउनु पर्दैन, मात्र दुधले पुग्छ। थप खाना खुवाउनु बच्चाको लागि हानिकारक हुनसक्छ, हानिकारक हुन्छ नै। तपाईँले थप खाना खुवाउनु हुँदैन, दुध मात्र खुवाउनुपर्छ। प्रशस्त मात्रामा निद्रा लिनुभयो, प्रशस्त मात्रामा स्वस्थ आहार खानुभयो, यी विभिन्न व्यवहारहरू विभिन्न प्रयासहरू तपाईँले गर्नुभयो भने तपाईँको स्तनमा पर्याप्त मात्रामा दुध उत्पादन हुन्छ र तपाईँको बच्चाले पर्याप्त मात्रामा दुध चुस्न सक्छ र तपाईँको बच्चा स्वस्थ र तन्दुरुस्त र भविष्यमा उसको भविष्य उज्जवल बन्न सक्छ भन्दै यो भिडियो म यहीँ अन्त्य गर्छु। तपाईँले कुनै पनि विषयमा अरू केही विषयमा जान्न मन छ, सिक्न मन छ, थाहा पाउन मन छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँले कमेन्ट गरेको कमेन्टमा म रिप्लाई दिनेछु र सँगसँगै तपाईँको त्यो कमेन्टको विषयमा म अरू भिडियो लिएर आउनेछु। यस्तै धेरै कमेन्टहरू आइसकेका छन्, त्यो कमेन्टमा म समय समयमा मेरो समय मिलाएर समय समयमा तपाईँको लागि थप भिडियो लिएर आउने नै छु। अहिले बिदा हुन्छु, हस्, धन्यवाद, नमस्कार।